कमरेड पुष्पलालको 43औं स्मृति दिवसको सन्दर्भमा आयोजित यस प्रवचन कार्यक्रमको अध्यक्षता गर्नुभएका यस प्रतिष्ठानका अध्यक्ष कमरेड, यस कार्यक्रममा मञ्चमा आसीन पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल कमरेड, चित्रबहादुर केसी कमरेड, चरणदेव जोशी कमरेड, धर्मेन्द्र कमरेड सहितका सबै कमरेडहरू अनि यस समारोहमा उपस्थित सम्पूर्ण कमरेड तथा मित्रहरू र पत्रकार साथीहरू सबैलाई नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका तर्फबाट हार्दिक अभिवादन। आजको यस कार्यक्रममा आयोजक मित्रले बोल्नुभयो, विषय नेपाली कम्युनिस्ट आन्दोलनको वर्तमान सङ्कट र आगामी बाटो भन्ने राखिएको छ र यो विषयमा के हो त स्थिति, आगामी बाटो के हो त भन्ने कुरा यो आयोजकको सायद आकांक्षा हो भन्ने लाग्छ। जगन्नाथजीले सुरुमै पनि भन्नुभयो नेपाली कम्युनिस्ट आन्दोलनलाई कसरी एकताबद्ध गर्न सकिन्छ, मूल विषय यही हो। त्यसकारणले पूर्वोक्त साथीहरूले धेरै कुराहरू राख्नुभयो। अब यो समय अलि थोरै भयो, तैपनि एकदम सकेसम्म छोटोमा राख्ने मैले कोसिस गर्छु। सबभन्दा पहिलो कुरा त कमरेड पुष्पलालको सन्दर्भमा हामीले पुष्पलाललाई किन सम्मान गर्छौँ र किन संस्मरण गर्छौँ, त्यसका धेरै पक्ष छन्। तर मुख्य पक्ष के हो भन्नुहुन्छ भने नेपालमा उहाँ सहितका कमरेडहरूले उहाँको नेतृत्वमा पार्टीको स्थापना गर्नुभयो र कम्युनिस्ट पार्टीको, नेपाल कम्युनिस्ट पार्टीको घोषणा निर्माण गर्नु हो, त्यो हो उहाँको। अनि त्यसपछि मार्क्सवाद लेनिनवाद माओवादी विचारधारा नेपाली कम्युनिस्ट पार्टीको, नेपाली कम्युनिस्ट आन्दोलनको एउटा विचारात्मक हतियार हुन्छ भनेर उहाँले त्यो भन्न पुग्नुभयो। दोस्रो योगदान त्यो हो। तेस्रो योगदान भनेको नेपाली क्रान्ति, देशलाई असामन्ती अर्ध-औपनिवेशिक अवस्थाबाट मुक्त गर्नको निम्ति यहाँ पहिले लोक जनवाद, जनगणतन्त्र अनि पछि आएर नयाँ जनवाद, त्यो पुष्पलालजीको योगदान। अनि त्यसपछि कुरा के हो भन्दाखेरि कसरी प्राप्त गर्ने, त्यो भन्दाखेरि दीर्घकालीन सशस्त्र सङ्घर्ष, त्यो पुष्पलालको योगदान। आज हामी पुष्पलालको योगदानको संस्मरण गर्न र उहाँको सम्मान गर्न उभिएका छौँ। साँचो अर्थमा पुष्पलालजीको सम्मान गर्ने हो भने उहाँको सम्मान, उहाँका सिद्धान्त, उहाँका विचारको सम्मान गर्नुपर्ने हुन्छ, नत्र ओठे भक्तिले काम लाग्नेवाला छैन। अब खास गरिकन अहिलेको अवस्था कस्तो छ भनेतिर जाउँ। अहिले म विषयमै प्रवेश गर्छु। अब अरूभन्दा पनि अब यो विषयमै म प्रवेश गर्न जान्छु। अहिलेको अवस्था के हो त देशको, र यो अवस्थामा कम्युनिस्टहरूले गर्नुपर्ने के हो त, अनि आगामी बाटो के हो त अवस्था के हो भन्नुहुन्छ भने अब अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। धेरै ठुलो परिवर्तन भयो भनेर साथीहरूले भन्नुभएको छ, तर त्यतिका धेरै ठुलो परिवर्तन होइन। आंशिक परिवर्तन निश्चित रूपमा हो। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिनिधित्व जस्ता विषयहरू
आंशिक रूपमा के हो भनेदेखि परिवर्तन हो। तर नेपाली जनताले जुन रगत बगाए त्यसैको निम्ति मात्रै हो त? बाया पर्सा रौतहट लगायतका तराईका आन्दोलन, यो त पन्थका आन्दोलन, 25 सालको ऐतिहासिक झावा विद्रोह, अनि 10 वर्षको महाजन युद्ध, यो त्यही संसदीय व्यवस्था ल्याउनलाई हो? त्यही हो भन्नुहोस्, त्यही संसदीय व्यवस्था ल्याउनु हो? हामीले यहाँ पुरानो राज्य सत्तालाई समाप्त पारेर यहाँ राज्य व्यवस्था ल्याउनुको निम्ति हामीले सङ्घर्ष गरे हो। जनताले रगत बगाएको त्यसको निम्ति सार्थ प्राप्त गरेको। हिजो राणाकालमा पनि सामन्त नोकरशाह राजनीति वर्ग सत्तामा, आज पनि त्यही वर्ग छ। अनि ठुला ठुला काम गर्यो भने हामी किन भन्छौँ? त्यस कारणले कुरा के हो भने शासन व्यवस्थामा परिवर्तन भएको छ तर राज्य सत्तामा परिवर्तन भएको छैन। यो यथार्थलाई हामीले आत्मसात गर्न जरुरी छ भन्नु। अहिलेको अवस्था त्यही हो भनेर भन्नुहोस्। अनि अब स्थिति कस्तो छ त भन्नुहुन्छ भनेदेखि नेपाली कम्युनिस्ट आन्दोलनमा धाराको बारेमा कुरा गर्नु पऱ्यो। हेर्नुहोस्, किनभने नेपाली कम्युनिस्ट आन्दोलनको कुरा गर्दैछौँ, यहाँ 3वटा धारा छ। हेर्नुहोस् है, नेपाली कम्युनिस्ट आन्दोलनमा 3वटा धारा छ। एउटा धारा दक्षिणपन्थी अवसरवादी धारा छ, संशोधनवादी धारा छ अथवा संसदवादी धारा छ। एउटा धारा त्यो छ। दोस्रो धारा क्रान्तिकारी धारा छ र तेस्रो धारा मध्यमार्गी धारा छ। 3वटा धारा छ। मध्यमार्गी भनेको कलिकता ढलगली हो, 3वटा धारा छन्। तर प्रभावशाली यहाँ के छ भन्नुहुन्छ भने संसदवादी धारा छ। हामीले यो धाराहरूलाई हामीले बुझ्नु जरुरी छ भनेर भन्नुहोस्। पार्टी किन फुटेर किन विभाजित भयो पार्टीहरू? आयोजक साथीहरूको एकदम त्यहाँ चाहिँ के भने एकताबद्ध हुनुपर्छ भनेर त भनिएको छ, एकदम स्वागत। तर पार्टीमा किन विभाजन भयो त भन्ने खालको कुरा आउँछ। त पार्टीमा किन विभाजन भयो भन्दाखेरि पार्टीमा विभाजनका मूल रूपमा 2वटा कारण छन् भन्ने लाग्छ। मूल कारण एउटा सैद्धान्तिक राजनीतिक कारण हो। हेर्नुहोस् है, हामी कम्युनिस्टहरूका बेग्ला बेग्लै सिद्धान्त छ हैन। पत्रको सिद्धान्तमा हाम्रो एउटा सहमति छैन। बेग्ला बेग्लै किसिमको चाहिँ सैद्धान्तिक छ। मार्क्सवाद लेनिनवाद कतिले मान्ने, कतिले मार्क्सवाद लेनिनवाद माओविचार मान्ने, कतिले मार्क्सवाद लेनिनवाद माओवाद मान्ने। वैचारिक क्षेत्रमा मतभेद छ हाम्रो। अनि संसदीय बाटोबाट जाने कि यहाँ नयाँ जनवाद ल्याउने भन्दाखेरि त्यही विवाद छ। साथीलाई नयाँ जनवादी क्रान्ति भइसक्यो भन्नुहुन्छ। खोइ त क्रान्ति भयो यही हो त? राष्ट्रियता जनजीविका समस्या कोही हल भएको। क्रान्ति भने के हो? एउटा वर्गलाई पल्टाएर अर्को वर्ग राष्ट्रियतामा पुग्ने खालको कुरा हो। के हो क्रान्ति भने? क्रान्ति भने त्यही हो, सरकार फेरिने मान्छे फेरिने होइन क्रान्ति। सत्ता र व्यवस्था फेरिने खालको कुरा हो। त्यस कारणले एउटा सैद्धान्तिक राजनीतिक खालका समस्याहरू यहाँ छन् र उठको एउटा मूल कारण सैद्धान्तिक राजनीतिक कारण हो। हेर्नुहोस्, मालेर एमाले अथवा मालेर मसाल हिँचेका हामी किन एक हुन सकेनौँ? सिद्धान्तमा फरक पऱ्यो। यो खास गरी एमाले र माओवादी जुन जनयुद्धमा अगाडि बढ्थ्यो किन सकेनौँ त भन्दाखेरि हाम्रो फरक पऱ्यो। त्यहाँ हो एउटा फरक, सैद्धान्तिक राजनीतिक कुरा हो। र दोस्रो फरक भने के हो भन्नुहुन्छ भने अलिकति व्यक्तिगत अहम। हेर्नुहोस् है, नेताहरूको नेतृत्वको व्यक्तिगत अहमले पनि ठुलो काम गरेको हुन्छ। त्यसको उदाहरण टाढा जानु पर्दैन। अहिलेकै डबल नेकपाको स्थिति के भयो भन्दा हेरै हुन्छ। माधव कमरेड यही हुनुहुन्छ। अनि प्रचण्ड कमरेड सायद बिसन्चो भयो कि क्या आउनु भएन होइन। कुरा के हो भने उहाँहरूको सिद्धान्त हेर्नुहुन्छ भने के फरक हो त भन्नुहोस् त? केही फरक छैन। उहाँले ठुल्ठुला कुरा गर्नुहुन्छ।
सिद्धान्तमा देखाउनुहोस् न तपाईँहरूको फरक कहाँ हो, कुन सिद्धान्तमा फरक हो? त्यो संविधान तपाईँहरू जमैले मान्नुहुन्छ, मार्क्सवादी लेनिनवाद तपाईँहरू दुई थरीले मान्नुहुन्छ। अब साँच्चै माने हो कि होइन त्यो अलग कुरा हो, है दुईले मान्नुहुन्छ। अनि संसदीय बाटोबाट चाहिँ समाजवादी ल्याउनुपर्छ भनेर तपाईँहरूले भन्नुहुन्छ, तपाईँहरू मात्र होइन नेपाली काङ्ग्रेसले नि भन्छ, होइन? कहाँ फरक हो त तपाईँहरूको भन्दाखेरि सिद्धान्तमा कहीँ छैन, जिरो। तर पद्धतिमा अलिकति फरक देखा पऱ्यो। पद्धतिमा के हो भने अलिकति फरक निश्चित रूपमा हो। ओलीजीको वास्तवमा भन्नुहुन्छ भने यो पद्धति अलि स्वेच्छाचारी पद्धति रहेछ, अलिकति तानाशाही पद्धति रहेछ। वहीँ सर्वेसर्वावली हो, त्यो पद्धतिमा फरक निश्चित रूपमा हो, तर सिद्धान्तमा चाहिँ फरक होइन। इगो टक्कर आयो, होइन? उहाँहरू प्रधानमन्त्री हुनुपर्ने, दुईटै प्रधानमन्त्री हुनुपर्ने, आलो पालो गरेर पार्टी एउटै हुने, यो के सिद्धान्त होला भन्नुहोस् त? एउटै पार्टीबाट एउटै प्रधानमन्त्री भए हुन्छ नि त, आलो पालो गर्नु पऱ्यो हो। यहाँ के हो भनेदेखि हो शैली कार्यशैलीमा अलिकति फरक छन्, तर साह्रो फरक के हो भने इगोमा टक्कर आयो, इगोमा फरक पऱ्यो, होइन? माधव कमरेड अलि उधार हुनुहुन्छ, राम्रै लाग्छ मलाई। हेर्नुहोस् है, प्रचण्डजी चाहिँ अलि उधार हुनुहुन्छ, राम्रै लाग्छ। तर के हो भने ओलीजी त एकदम के भन्नुहोस् त, मैले पनि उहाँसँग अलिअलि त सङ्गत गरेको छु, धेरै त गरेको छैन। एकदम एकजनाले भन्थ्यो के अरे अहम ब्रह्मास्मि, मभन्दा बाहेक दुनियाँमा कोही छैन भन्ने। उहाँको त्यो शैलीले काम गर्ने। भोइछाडा पार्टी, सुखी नेपाल, सुखी नेपाली समृद्ध नेपालको नारा म सत्य गर्छु, पानी जहाज होइन भन्नुहोस् त, रेल कहाँ गयो तिमी? त्यही बुद्धिले आउँछ रेल। त्यस कारणले यो कार्यशैलीको सिद्धान्त कुरा होइन हो। त्यस कारणले के हो भनेदेखि यो कार्यशैली इगो पद प्रतिष्ठाले पनि एउटा पहिलाको छ भन्ने खालको कुरा त्यो देखियो भनेर भन्नुहोस्। त्यस कारणले हामीले के हो भनेदेखि कम्युनिस्ट आन्दोलनमा के रियाजित भयो भन्दाखेरि सैद्धान्तिक कुरा हेर्न पर्ने हुन्छ। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन पनि त्यही हो। कमरेड चित्रबहादुर केसीजीले अहिले उठाउनु भएको थियो। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन सिद्धान्तको कारणले गर्दाखेरि विभाजित भयो भनेर भने, र यहाँ पनि त्यही हो भनेर भन्नुहोस्। यो अब के गर्ने? अब छोटोमा भन्नु पऱ्यो, हेर्नुहोस् है, लामोमा जाने कुरा छैन। अबको बाटो, आगामी बाटो के गर्ने हो त भन्दाखेरि अब साथीहरूको कुरा त आयो। यही संसदलाई बचाएर राखेपछि सबै कम्युनिस्टहरू मिलेर चुनाव लड्ने, यही संसदलाई बचाएर राख्ने, त्यो निष्कर्ष साथीहरूको प्रति अब हामी सहमत हुन सक्दैनौँ। हेर्नु, संसद ल्याउनेवाला छैन, हामी कम्युनिस्टहरू संसदका लागि लड्ने होइन हो। संसद उपयोग गर्नुपर्छ आवश्यक पऱ्यो भने कोही बेला, तर संसद चिरञ्जीवी भएर समस्याको समाधान हुँदैन, कहीँ पनि हुँदैन। त्यस कारणले कुरा के हो भनेदेखि आगामी बाटो भन्ने बारेमा गम्भीर रूपमा सोध्नुपर्छ। अब एउटा रूपान्तरणको बाटो कि कुन बाटो, पहिले राजनीति तय गर्नु पऱ्यो। अब राजनीति तय गरिसकेपछि एउटा रूपान्तरणको बाटो, एउटा संसदको बाटो, एउटा मध्यमार्गी बाटो, आगामी बाटो त्यही के हो भनेदेखि अब मलाई लाग्यो यो धेरै कम्युनिस्ट पार्टी हुन ठिक भएन। हेर्नुहोस्, पहिलो कुरा यो धेरै कम्युनिस्ट पार्टी नगरेको हेर्नुहोस्। विचारलाई मैले भने मूलतः तीन थरी विचार छ। एउटा विचार के छ भन्नुहुन्छ भनेदेखि अहिले संसदवादी नै भनौँ, संसदवादी विचार एउटा के विचार छ, संसदमा जाने कुरा मिल्ने साथीहरू एउटै पार्टीमा भयो हुन्छ। किन बेकारका धेरै पार्टी बनाउने, डबल नेकपा किन फुट्नु हो? संसद राम्रै त थियो त, तपाईँ नपुगेवा हुन्थ्यो, तपाईँ आफै बिगार्नुभयो होइन। संसदवादी पार्टी मिल्दा हुन्छ भनेर भन्नुहोस्, मिल्नुहोस् त। अरूहरू पनि संसदवादी हुनुहुन्छ भने अरूहरूलाई पनि ल्याएर मिसाउनुहोस्। त्यस कारणले कुरा के हो भने एउटा धार संसदवादी धार हो हेर्नुहोस्। दोस्रो धार के हो भने क्रान्तिकारी धार हो। क्रान्तिकारी धार भने यो वर्तमान राज्य सत्ता, दलाल नोकरसाही पुँजीपति र सामन्तवर्गको राज्य सत्ता पल्टाएर होइन नयाँ जनवादी राज्य सत्ताको स्थापना गर्दै वैज्ञानिक समाजवादतिर जाने हो भन्ने अर्को धार हो। यो क्रान्तिकारी धार हो। मार्क्सवादी माओवाद अथवा विचारधारालाई अवलम्बन गरेर
यो ढङ्गले एउटा क्रान्तिकारी आमूल परिवर्तन गरेर जानुपर्छ भन्ने धार हो। यो धार कमजोर छ। संसदवाद धार बोलियो छ अहिले, हेर्नुहोस् है, संसदवाद बोलियो छ। उहाँहरूले आफैलाई कमजोर गर्नुभयो, त्यो अलग कुरा हो। म सक्न है सकिहालेँ, मलाई दिनै पर्छ। अनि कमजोर छ त्यो दोस्रो धार क्रान्तिकारी धार हो। अब तेस्रो धारको कुरा गर्छु म। यहाँ मध्यपन्थी धार जस्तो त भने होइन। हेर्नुहोस्, एउटा म तेस्रो कुरा के गर्छु भन्नुहुन्छ भने अब संसदवादीहरू मिले हुन्छ भनेर मैले भने, क्रान्तिकारीहरू पनि अब हामीले कोसिस गरेका छौँ, हामी पनि मिल्न सकेका छैनौँ। दोस्रो कुरा भयो। अब तेस्रो कुरा के हो भन्नुहुन्छ भने सबै कम्युनिस्टहरू मिल्ने भनेर यहाँ भन्नुभयो। म एउटा प्रस्ताव राख्छु आज, त्यो हुन्छ भन्नुहोस् है। हुन त मलाई यहाँ चिड दिइसक्नुभयो होइन। मेरो प्रस्ताव के हो भन्नुहुन्छ भने अहिले अब यो सरकारमा जाने र संसदमा जाने कम्युनिस्टहरूले एउटा काम गर्नु पर्यो, सडकमा रहने कम्युनिस्टहरूले अर्को काम गर्नु पर्यो। दुईटा पार्टी हुन् र गर्नु पर्यो के भन्नुहुन्छ भने ती दुईटा पार्टीको बिचमा तालमेल गर्नु पर्यो। हेर्नुहोस् है, तालमेल गर्नु पर्यो। सरकारमा भएका कम्युनिस्टहरूले, संसदमा भएका कम्युनिस्टहरूले सडकमा भएका कम्युनिस्टहरूलाई दमन गर्न भएन। जनयुद्धको बेलामा एमालेका साथीहरूले दमन गर्नुभयो, गलत गर्नुभयो। पछि आएर विप्लवीहरूमा चाहिँ दमन भयो डबल नेकपाबाट, त्यो गलत भयो। प्रतिबन्धको कुरा हुँदैन थियो। त्यस कारणले के सल्लाह गरौँ भन्नुहुन्छ भने सडकबाट पनि सङ्घर्ष गरौँ, क्रान्तिकारीहरूले गर्छ, सदन र सरकारहरूले गर्नुहोस् तपाईँहरू। तर के हो भनेदेखि सडक लगाउनेहरूलाई दमन नगर्नुहोस् तपाईँहरूले। एकअर्काका बिचमा तालमेल मिलाएर हुन सक्छ भने कार्यकर्ता हो कि के हो त्यो गरेर जाउँ, राम्रै तरिकाले अगाडि बढ्न सकिन्छ। हेर्नुहोस्, र यस निम्ति म के मात्रै भन्छु भनेपछि साथीहरूसँग जुन कमसानको चिन्ता गर्नुहुन्छ, अब यहाँ प्रचण्ड कमरेड हुनु भएन, हेर्नुहोस्, माधव कमरेड हुनुहुन्छ। मेरो अनुरोध के छ भन्नुहुन्छ भने यो हेर्नुहोस्, यो कोर्स चेन्ज गर्नुहोस् भने हो कि तपाईँहरूले कोर्स चेन्ज गर्नुहोस्। यही संसदीय व्यवस्थालाई पक्रेर कतिपल्ट प्रधानमन्त्री हुने हो के तपाईँहरू, कतिपल्ट प्रधानमन्त्री हुने हो त्यो नगर्नुहोस्, छोड्नुहोस्। प्रधानमन्त्री चाहिँ बन्ने कुरा छोड्नुहोस्, देश र जनताको निम्ति मैदानमा आउनुहोस्। अनि क्रान्तिकारी पार्टी बन्छ भनेर भन्नुहोस्। हो यही हो भन्नुहोस्। मैले भने यही हो, आगामी बाटो यही हो। सकिन्छ, सबैलाई क्रान्तिकारी बनाऊ। एक सकिन्छ कोर्स चेन्ज गरेर सबै क्रान्तिकारी हौँ। दुई, सकिन्न, सरकार र सदनमा भएका कम्युनिस्टहरू र सडकमा भएका कम्युनिस्टहरूका बिचमा तालमेल कायम गरेर मजाले क्रान्ति गरौँ। यही हो। अब मैले सकेँ। अब यो यस कार्यक्रममा आमन्त्रित गरेर विचार गरेर राख्नु दिनुभएकोमा आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद छ। हार्दिक धन्यवाद छ कमरेड मोहन वैद्यलाई। हामीका बिचमा नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड आउने निर्णय भएको थियो। उहाँको शारीरिक अस्वस्थताका कारण उहाँ आउन सक्नु भएन र नेकपा माओवादी केन्द्रका तर्फबाट प्रतिनिधित्व गरेर कमरेड आउनु भएको छ। त्योभन्दा अगाडि यहाँ उपस्थित हुनुभएका मान्य कमरेडहरू, मान्य झपड रावल, उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। मान्य महेश्वर गहतराज अध्यक्ष, उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। मान्य समिना हुसैन, उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु र मान्य राजबहादुर बुढा, उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। अब मान्य भवानी खापौँ, उहाँलाई आसन ग्रहणका लागि म आमन्त्रण गर्न चाहन्छु।
र अब यसपछि विचार अभिव्यक्तिको क्रममा नेकपा माओवादी केन्द्रका स्थायी कमिटीका सदस्य कमरेड गणेश शाहलाई विचार अभिव्यक्तिका लागि अनुरोध गर्न चाहन्छु। समय उहाँ पछि आउनुभएको हुनाले 15 मिनटको समय निर्धारण गरिएको कुरा अनुरोध गर्न चाहन्छु। अभिवादन कमरेड सबैजनालाई, मञ्चमा आसीन पार्टीका नेतागण, मान्यज्यूहरू र यहाँ मैले बोल्नुभन्दा अगाडि चाहिँ यस्तो सञ्चार माध्यमलाई हेरेपछि केही कुरो जानकारी पनि दियो जस्तो लाग्यो। अब मैले सूचना पाएछन् हाम्रो पार्टी अध्यक्ष कमरेड चाहिँ अस्वस्थ कारण हुने कि संसदमा अहिले सेसन चलिरहेछ, त्यो छोड्न नमिले भएको हुनाले उहाँले चाहिँ मलाई गएर चाहिँ तपाईँले पार्टीको केही कुरो जनमुख राखिदिनु होला भने सचिवालयबाट खबर आएको हुनाले मैले तपाईँलाई यो जानकारी गराएँ कि उहाँ अहिले संसदमा हुनुहुन्छ भनेर। अब म सर्वप्रथम आज यो कमरेड पुष्पलालजीको स्मृतिमा आयोजित सभामा उपस्थित यस सभाका सभापतिज्यू, पार्टीका नेतागण र अन्य उपस्थित सम्पूर्ण महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, सर्वप्रथम आजको दिनमा कमरेड पुष्पलालजीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आजको दिन मनाउँदाखेरि हामीले अघि नै पूर्व वक्ताहरूले धेरै भनिसक्नुभयो होला, हामी चाहिँ करिब धेरै कुरोमा चाहिँ कमसेकम नेपालको दुईटा आन्दोलन, चाहे जनआन्दोलन पहिलो भन्नुहोस्, जनआन्दोलन दोस्रो भन्नुहोस्, पुष्पलालजीको विचार जुन कि वाम लोकतान्त्रिक शक्तिहरूको एकता, सहकार, सङ्घर्षको कुरोहरू छ, त्यतातिर नजिक भएर हामी सबै काम गरिरहेका छौँ। र आज के भनेको हामी कम्युनिस्ट आन्दोलनको वर्तमान सङ्कट के हो भने भन्दाखेरि मलाई भन्नुहुन्छ भने यसले नेपालको ठुलो सङ्कट के छ भने हामीले विश्वमा भएको विज्ञान प्रविधिमा क्रान्ति भयो र त्यसले उत्पन्न गरेको जुन छ नि हाम्रो उत्पादन प्रणाली, त्यसले उत्पन्न गरेको विश्व आर्थिक व्यवस्था, जसलाई कि हामी जन्ने भन्ने हुइप लगायो कांग्रेसले। हामीले सुरुवात हामीले कहिले हुइप लगाएको छैन। हामीले अनुरोध पार्टीका मान्य सबै साथीहरूलाई काठमाडौँ आइदिनुहोस् भनेर अनुरोध गर्नु हुइप भएन नि, अनिवार्य उपस्थिति भनेको छौँ। हामीले खालि अनुरोध गरेका हौँ, भोट हालिदेऊ, हामीलाई भोट हाल भन्नु। अरू पार्टीलाई पनि हामीले त्यस्तै अनुरोध गरेका हौँ। जस्तै एमालेकै पार्टीका नेताहरूलाई पनि अनुरोध गरेका हौँ हामीले, त्यस्तै माओवादी केन्द्रका नेता हामी एकसाथमा छौँ। त्यो पार्टीको हिसाबले होइन, त्यो पनि अनुरोध गरेका हौँ। त्यसकारण चाहिँ उहाँले संविधान तह हामीले अनुरोध गर्नु पनि पाइन्न भने त्यो कहाँको नियम होला, यो कहाँको संविधान होला त्यो।
त्यो बाहेक हामीले के गरेका छैनौँ। उहाँले केही कुरा भन्नुभएको छ आउँदो दिनका लागि, त्यो चाहिँ हामीले मनन योग्य